अशोक कुमार घिमिरे सरज्यू, यस समीप बचत तथा ऋण सहकारी संस्था लिमिटेड का सातौं वार्षिक साधारण सभा का अध्यक्ष महोदय माधव कुमार नेपालज्यू, यस साधारण सभा में उपस्थित नभइसक्नु भएको तर आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न संस्थाहरूबाट पाल्नुभएका अध्यक्ष महोदयहरू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सहकारी संस्थामा पदमा रही तथा आफ्नो सहकारीप्रति चासो दिई त्यसमा सहयोग गर्ने सम्पूर्ण सहकारी कर्मीहरू लगायत उपस्थित सम्पूर्ण शिर सदस्य महानुभावहरूमा मेरो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। जय सहकारी। हुन त यहाँ सबै नै आफूभन्दा वरिष्ठ र विज्ञ देख्दाखेरि अलिकति बोल्न हिचकिचाहट भएको महसुस मैले गरिरहेको छु। फेरि पनि म पनि एउटा सहकारीको अध्यक्ष भएको नाताले र मेरो पनि एउटा दृष्टिकोण भएको नाताले मैले पनि केही कुरा बोल्नुपर्ने हुन्छ। हामी बचत तथा ऋण सहकारी संस्थामा आबद्ध भएर बचत तथा ऋणको कारोबार मुख्य कारोबार गरिरहेको अवस्था छ। त्यसमा हामीले बचत गरिरहेको पैसा संस्थाले हामीलाई लगानी गरी ऋण लगानी गरिरहेको छ र त्यो ऋण लगानी गरिरहेको पैसालाई हामीले आफ्नो आवश्यकता अनुसार लाने गरेका त छौँ। त्यो ऋण लगानी गरिसकेको पैसा हामीले कस्तो ठाउँमा प्रयोग गरिरहेका छौँ त, ऋण लिएर जाने, घर बनाउने, विवाह व्रतबन्ध गर्ने, घरका आवश्यकताहरू पुरा गर्ने जस्ता कुराहरूमा यदि लगानी हामीले गरिरहेका छौँ भने हामीले पक्कै पनि सहकारीको उद्देश्य अनुसार काम गरिरहेको छैनौँ। किनभने सहकारीले ऋण दिनु भनेको तपाईँ हामीलाई ऋणी बनाउनलाई होइन, तपाईँ हामीलाई आयमूलक रोजगारी के अरे आयमूलक कामहरूमा लगानी गर्नको लागि हो, उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि हो, व्यवसायहरू गर्नको लागि ऋण उपलब्ध गराइदिएको हुन्छ। हामीले ऋण लिएको पैसाले व्यवसाय तथा उत्पादनमूलक क्षेत्रहरूमा लगानी गऱ्यौँ भने पक्कै पनि हाम्रो प्रगति हुनेछ र हामीले लिएको ऋण पनि सहजै हामीले तिर्न सक्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। साथसाथै हाम्रा यहाँका संस्थाहरूले बचत तथा ऋण भए तापनि विभिन्न सहकारीको सिद्धान्त अनुसार समुदायप्रतिको चासो भन्ने जुन कुरा छ, समुदायप्रतिको चासोलाई लिएर विभिन्न सामाजिक कामहरूमा पनि अग्रसर भएर विभिन्न सामाजिक कामहरू गरिरहेको अवस्था छ। अबको आवश्यकता हाम्रो के हो त सहकारीको, अब अलिकति त्यता पनि जानुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हामी बचत तथा ऋण सहकारीहरू भयौँ, थोर ढेर लगानी गर्दै विभिन्न सहकारीहरू खोल्यौँ, बचत तथा ऋणको कारोबार पनि गऱ्यौँ। अब हामीले के त्यो बचत तथा ऋणको कारोबार गर्दा गर्दै हाम्रो सम्पूर्ण दायित्व पुरा गरेका छौँ त, सहकारीले गर्नुपर्ने के त्यति मात्रै हो त? पक्कै पनि होइन होला। हामीलाई भनेको छ बचत तथा ऋण सहकारीलाई पनि अन्य क्षेत्रमा लगानी गर्ने अधिकार दिएको छ। के भनेको छ भने सहकारीमा हाम्रो मुख्य कारोबारको कुल पुँजी 70% हामीले उद्देश्य अनुसारको कारोबार गर्नुपर्नेछ भने 30% हामीले अन्य क्षेत्रमा पनि लगानी गर्ने पाउनेछौँ भनेर अब बेला आएको छ। त्यो 30% लगानी हामीले शेयर सदस्यको हितको लागि उहाँहरूको आय स्तर माथि उठाउनको लागि प्रयोग गर्ने बेला आएको छ। सहकारीहरूलाई, सहकारीका शेयर सदस्यहरूलाई घरेलु सिपहरू, उद्योगहरू सञ्चालन गर्न सिकाएर हुन्छ कि उहाँहरूलाई व्यक्तिगत रूपले रोजगारी सञ्चालन गर्न, सिलाइ बुनाइ कडाइदेखि लिएर तपाईँको घरेलु ससाना उद्योगहरू छन् जो कि हामीले किनेर खाने गरिरहेका छौँ, अब एउटा चिप्सदेखि लिएर पापडदेखि लिएर विभिन्न चिजहरू छन् उत्पादन गर्ने, हामीले किनेर खाइरहेको मिनरल वाटरहरू छ, विभिन्न कुराहरू छ। अब सहकारी त्यो व्यक्तिगत हिसाबले हुन्छ अथवा सहकारीको हिसाबले हुन्छ, त्यता पनि यसो आय स्रोततिर अब आयमूलक चिजहरूमा पनि लगानी गर्ने बेला आएको छ जस्तो मैले महसुस गरेको छु। आगामी दिनहरूमा सरकारले ल्याएको नीति अर्को पनि के छ, सहकारी विशिष्टीकरण भनेको छ।
एउटै सहकारीले गर्न नसक्ने कार्य ठूला ठूला कार्य पनि हामी धेरै सहकारीहरू मिलेर थोत्थोरै पुँजी एकीकृत गरी त्यसलाई ठूलो कार्यमा लगानी गर्न पाउँछौँ. त्यसको लागि पनि हामीलाई सरकारको नीति नियमले बाटो खोलिदिएको छ. अब त्यता पनि ध्यान दिने हो कि भन्ने मेरो एउटा विचार मैले राखेँ. र यस सहकारीले आगामी दिनहरूमा पनि धेरै धेरै प्रगति गर्दै जाओस्, धेरैभन्दा धेरै सेवा सुविधा दिई सेवा सदस्यहरूको जीवन स्तरलाई सामाजिक आर्थिक र न्यायिक तरिकाले पनि माथि उठाओस्, उनीहरूलाई आत्मनिर्भर बनाउनलाई मद्दत गरोस् भन्दै मेरो शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु. हस् त, नमस्कार, जय सहकारी.